भेरी डाँडा हो हजुर हजुर यो पूर्वी रुकुम हजुर पूर्वी रुकुम भूमि गाउँपालिका नौ नौ हो हजुर हजुर तपाईँको नाम के पर्यो त बाबा मेरो नाम शुभ शुभ मेरो नाम शुभराम गन्जवादर ओली ओली हुनु पर्यो हजुर ओली थरी ओली थरी हजुर अनि यहाँ यो बैठक बस्यो भन्ने छ नि यहाँ हजुर यो कहिले बसेर रहेछन् के थाहा छ तपाईँलाई छ नि अब 62 साल असोज त्यो 18-19 गतेदेखि बस्न सुरु भएको अरे अनि यहाँ को आएको थिएँ कि थाहा पाउनु तपाईँले सुन्नुभयो कुराकानी अलिअलि सुनेको थिएँ सर म के को आएको थिएँ यहाँ यहाँ भएको आफै मुख्य देशका एकदम वरिष्ठ नेता प्रचण्ड राणीज्यू त्यस पछाडि बाबुराम भट्टराई किरण बुद्धे विप्लकहरू पुष्प भसल भन्ने को सबै थिए भन्ने कुरा गर्छ मेरो कान्छ ए म चाहिँ सबैजना आउनु भएको थियो यहाँ त मेरो भन्नाले सुनेअनुसार तपाईँ यहाँ थिएन मेरो सुनेअनुसार त लगभग 400-500 जना नि सानासहित यहाँ चारैतर्फ साना पनि भएका यहाँ भित्र पनि भएका अरू लोकल मान्छे पनि अनि 28-29 हजार खसी काट खायो भन्दा सुनिन्थ्यो अनि के विषयमा छलफल भयो भन्ने थाहा पाउनुभयो तपाईँले त्यो बेला विषयमा त त्यही भाइले सुने अनुसार त्यही सम्झौता त्यही वार्ता नै सम्बन्धित थियो कि क्या हो त्यही नै भएर शान्ति सम्झौता गर्ने हजुर शान्ति सम्झौता शान्ति वार्ता गर्ने हजुर यो त्योभन्दा पहिला युद्ध चलिरहेको थियो युद्धलाई बैठान गर्ने भन्नेतिर कुरा भयो हजुर त्यसपछि फेरि शान्तिकाल सुरु भयो शान्तिकाल सुरु भयो भयो त्यस पछाडि यहाँबाट यो जनसेनाहरू जस्तो कम्युनिस्टर अब यहाँ निक्लेछन् पछाडि फेरि सरकारी सेनाहरू नाथ्यो अरे यहाँ यहाँ पछाडि उठिसके जाएछन् ए उनीहरू उठिसके खोज्न खोज्न हजुर अनि सेनाहरूले यहाँ गाउँलेहरूलाई केही त्यस्तो नराम्रो केही व्यवहारहरू त भएन नि पछि भएन यो द्वन्द्वकालसम्म हाम्रो केही कुनै व्यवहार अगतिलो भएन यता अन्यत्र अन्य त भयो होला यहाँ गाउँको कोही मान्छेहरू पनि त पार्टीमा लागेको थियो होला नि त्यो पार्टीमा लागेको थियो तर यहाँ असर परेन त्यो मान्छे यो गाउँ पनि घुमेन कोही कसैको ज्यान पनि गएन कसैको ज्यान पनि गएन यहाँ त खास त्यस्तो छिटो त केही पनि पुग्न बरु अलिअलि पुलिसले पुर्याएको थियो चोरीबारीमा के गरे यहाँ पर त्यो बहादुरको 2000 रुपियाँ चोरिया थियो अपरेसन गर्ने बेला उसले परेरले अनि त्यस पछाडि ऊ तल उसले यो हाम्रो साइलोको घरमा चाहिँ सुन चोरिया थिए पछाडि यहाँको मान्छे तत्कालै फेरि लाखार चौकीमा गई लाखारको पुलिसलाई भन्ने बित्तिकै फेरि पैसा उतार्नु यो चोया घार्नु फालिदिएको थिएँ कोही घोगा बारिनु फालिदिएको थिएँ सुन पनि भेट्थ्यो त ऊ थैलोसँग फालिदिएछन् र त्योसम्म भयो हो अरू त केही भएन जे भए पनि त्यहाँ परोरीको नाममा घुसपेट पनि भएको हुनसक्छ अथवा कोही अलि सानो मनको मान्छे लोभी मान्छेले त्यस्तो गरे पनि हुनसक्छ परोरी आफै त्यो उसको संस्थाको चाहिँ नियत त्यो होइन तर व्यक्ति खराब भएर त्यसो भयो ए त उनीहरूको पछि फिर्ता पाए भेटाए भेटाए त्यो उसलाई पुरुषले फालो भन्ने शङ्का त भयो लियो भन्ने शङ्का भयो तथ्य अब यहाँ गाउँलेलाई थाहा भयो तर कुन पुरुष भन्ने कुरो उहाँहरूलाई थाहा भएन यहाँ गाउँलेहरू चलाएको रहेछन् हजुर हजुर समयमै परिका नगा भए त्यो नहुने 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 अब घर तलास गरे र घर तलास गर्ने बित्तिकै त्यहाँ त हेर्ने कुरा भइगयो आफ्नो सामान कोही कहाँ पैसा हरायो कोही कहाँ सुन हरायो घरभित्र पैसा त के हुन्छ के हुन्छ मान्छेको मन त्यही हुँदैन त्यसले गर्दाखेरि अब पैसा पनि भेट्थ्यो सुन पनि भेट्थ्यो तर कुन परिले गर्यो भन्ने अब उनकै भित्र भएको थाहा छ नि त थाहा छ हामीलाई थाहा भएन गर्ने चाहिँ परले गरे हो त्यस्तो भयो हजुर त्यहाँसम्म भयो कान्छ अनि अहिले के छ त यहाँ अहिले त विकास कस्तो भएको छ अहिले त विकासको लागि त के गर्ने सर अब ठिकठिक भनौँ न अब राम्रो बाटो आयो होइन हजुर बाटो कहाँसम्म गयो बाटो यो उतै पुत्ला खोला रोल्पा जोड्ने बाटो हेर यो कहाँसम्म पुगेछ अहिले यो अब धन्दै धन्दै यो अब यति नै हो यही नजिकसम्म यही नजिक मात्रै हो अब यो बैठक नभए भए यहाँ आउन पनि धेरै बाह्र हुन्थ्यो विकास होइन चुनबाङ बैठक यहाँ नभइदिए भए विकास पनि नआउनु सक्थ्यो नआउनु सक्थ्यो त्यत्रो ढाङ काटेर आउनु छ हजुर हजुर हो गजबले हो अनि यो बैठक हुँदाले मान्छेहरू हेर्न आउँछन् तपाईँको दुध दही छ भने बिक्री हुन्छ हजुर होइन चिया बेचे पनि हुन्छ गजबले हुन्छ अलिअलि केही त भयो त भयो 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 अलिकत हामीलाई यहाँ आशा लागेको कुरा अलिकत यो जस्तो काम गर्ने व्यक्तिले आफ्नो परिश्रमभन्दा अलिक ज्यादा उठाउने बेलोहरू गोरी उठाउने काम देखिन्छ उहाँहरूलाई पनि फेला पार्न सकिन्छ त्यसलाई व्यवस्थित गर्न सकेपछि हजुर हजुर अझ राम्रो आफ्नो आफ्नो परिश्रम अथवा लेबरभन्दा अब डबल परिश्रम खायो भने लेबरले 1000 खान्छ भने
600 खान्छ भने आफूले 1000 खाए पनि केही फरक परेन, तर बेल सिलमी लाउँदै खाँदै अनेक प्रकार गर्दै गर्नु भएन। ओहो, भनेपछि यहाँ चाहिँ अब राज्यले लगानी गरेको छ, हजुर हजुर, त्यो राज्यको बजेटमा पनि अलिकति राम्रो काम भएन भन्ने तपाईँ गुनासो गुनासो हजुर हो नि। यो त राज्यको सम्पत्ति हो, हेर्ने जिम्मा फेरि हरेक नागरिकको, तपाईँको पनि हो मेरो पनि हो, किन राज्यको सम्पत्ति भयो नि अब यो त। राम्रो कुरा उठाउनु भयो, यो चाहिँ यहाँको सम्बन्धित निकायले पनि सुन्छ, हजुर हजुर सुन्यो भने त्यो ठिकै हो। यसको अरू के विकास गरिदिएपछि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? अब अरू विकास त के गर्ने रहन्छ, अब सबभन्दा यत्रो सङ्ग्रहालय बन्न सङ्ग्रहालय यो भित्र सबै अब हेर्ने जस्ता फोटाहरू सहितका फोटाहरू भनौँ, अब कोही सहित कोही नेता सहित छ भने सहित नेताहरूका फोटाहरू भनौँ होइन, मूर्तिहरू मूर्तिहरू त्यो त्यस्ता जुन अलिक भाइर पनि अलिक व्यवस्थित बस्ने अलि त्यो जुन प्रचार छन् तिन पनि राम्रो बनाउने अलि पक्की बनाउने, त्यो त हावाले अब यो तिन त गर्दै ढलैलाई आज त भनिदिन्छन् भयो, रकम आएको आएकै छ, अनि के बनाउँछन् के गर्छन् के गर्छन् नि बदमाशहरूले, रकम आए पनि राम्रो काम भएको छैन भन्ने तपाईँको गुनासो छ। एकदम राम्रो काम ल, यो काम चाहिँ राम्रोसँग हुनुपर्छ, हजुर हजुर, राज्यको सम्पत्ति हो, एउटा इतिहाससँग जोडिएको कुरा हो, युद्धसँग जोडिएको कुरा हो, हजुर हजुर, होइन कतिजनाको रगतको बलि चढ्यो, होइन मान्छेले शहादत प्राप्त गरे, शहीद परिवार छन्, अङ्ग भङ्ग भएका छन्, तिनका नाममा स्थापना भएको एउटा चाहिँ यो सङ्ग्रहालय जस्तै हो, यसको संरक्षण गर्नु सबैको कर्तव्य हो, यसलाई चाहिँ एउटा पेसाको रूपमा लैजान पनि हुँदैन। तपाईँले उठाएको कुरा आफ्नो व्यापार गरे भयो कमाउने नै हो भने, तर राज्यको सम्पत्ति दुरुपयोग गर्न हुँदैन, कामको जिम्मा लिनु पर्छ, कामको जिम्मा लिएर कामलाई पो अलि इमान्दार गर्नु पर्यो र त्यो बेइमानी काम गर्नु भएन क्या, गाउँलाई के थाहा छ बिल मिलाएर खाएन के थाहा, अनि राम्रो काम अब इन्जिनियर हेरेको कुरा इन्जिनियरिङ कस्तो खालको हेर्छन् होइन, बुझ्नै सकेन बुझ्न सकेन नेपालको कुराहरू हो, इन्जिनियरले पनि अब त्यो त पारित गरेपछि त राम्रै काम भएको छ भन्ने अर्थ लाग्यो लायो, हजुर हजुर हो हो, राम्रो कुरा गर्नुभयो, त्यसपछि प्राविधिकले पनि राम्रोसँग छानबिन गर्नु पर्यो, हजुर हजुर हो, तपाईँको कुरा एकदम राम्रो, समय सान्दर्भिक पनि छ र यो चाहिँ यहाँको विकासको लागि पनि यो आवश्यक कुरा हो, आवश्यक। अनि हेर्ने काममा जिम्मा कसको छ, तपाईँको छ हेर्ने काममा जिम्मा, अझै जिम्मा खासै दिएको छ, चापे वेलकम छ हुन्छ, अनि फेरि बटाले अपाङ्ग छन्, ए त्यसले गर्दाखेरि अब कहिले आफै म आफै गर्छु, हेरे बापत के हुन्छ तपाईँलाई केही छ, केही पनि छैन अझै, ए अझै केही पाउनु भएको छैन, के भएको छैन, अब भित्र हेर्ने जस्तो पनि छैन, अब धेरै मान्छे पनि आन्नन् त्यस पछाडि ऊ पनि त्यो पाले परेर राख्ने अथवा ऊ चौकीदार राख्ने काम पनि भएको छैन, अब यो क्रमिक रूपमा होला, हेर्दै जानुहोस् पछि, अब यदि चाहिँ यो तलबको व्यवस्था भयो अथवा भत्ताको व्यवस्था भयो भने पनि तपाईँहरूले नै पाउने हो, बाहिरको मान्छे आएर बस्न पनि गाह्रो हुन्छ, यहीँको मान्छेले गर्ने थोरै दिनमा गर्ने अहिले निःशुल्कै गर्ने, यो आफ्नै ठाउँको विकासको कुरा हो, हजुर हजुर, एकदमै राम्रो कुरा गरिदिनु भयो, नमस्कार दाजु, हजुर नमस्कार।